मेगा टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नेपाल भोलि मिडियाको प्रस्तुति परिवेश कार्यक्रमको आज दोस्रो भागमा म प्रस्तुता सुरेश परियारको हार्दिक नमस्कार तथा अभिवादन। गएको हप्ताको कार्यक्रममा हामीले काठमाडौँ भ्याली उपत्यकामा विद्यमान रहेको सार्वजनिक यातायात समस्यालाई विस्तृत अध्ययन गरेर यसको विश्लेषण रिपोर्ट हजुरहरू सामु हामीले प्रस्तुत गरिहाल्यौँ र त्यस रिपोर्टको आज समीक्षा गरौँ। हामीले यस काठमाडौँ भ्यालीमा विद्यमान यस सार्वजनिक यातायातको समस्या के कारणले भइरहेको समस्याको रूपमा हामीले लिएका छौँ ड्राइभर र कन्डक्टरमा रहेको जिम्मेवारी, उहाँहरूको काँधमा रहेको पैसा कमाउनु पर्ने जिम्मेवारी, मानसिक स्थिति र उहाँहरूले दिनभरि महिना दिन अथवा हप्ता दिनभरि गर्ने कामको समय, मेन्टल स्टेट अफ माइन्ड एउटा स्वच्छ हिसाबमा नरहँदा आज यो समस्या आएको भनेर हामीले यस विस्तृत अध्ययनबाट यस समस्याको निवारण अथवा यस समस्याको हल के हुनसक्छ भनेर आजको कार्यक्रममा हामी समाधानको लागि ठोस कदम के चालिन पर्छ त देशको सरकारी स्तरबाट, हाम्रो जनमानसको स्तरबाट र हामी सम्पूर्ण जनताको स्तरबाट हामीले के गर्दाखेरि आज यस समाजमा रहेको विद्यमान सवारी साधनको समस्यालाई हामीले समाधान गर्न सक्छौँ र एउटा व्यवस्थित सवारी साधन यातायातको सिर्जना गरी हामीले हाम्रो देशलाई एउटा राम्रो देश, सुखी देश, खुसी देश बनाउन सक्छौँ र यो समस्याको समाधान र उपाय के हुनसक्छ त आउनुहोस् न सुरुमै यसलाई अझ विस्तृत रूपमा विश्लेषण। हाई पब्लिक भेहिकल एक्सपेन्स इज द कोर प्रब्लम। दर्शकबिन, यस काठमाडौँ भ्यालीको सार्वजनिक यातायातमा रहेको व्यक्तिगत समस्याहरूको कारणको रूपमा हामीले हाई पब्लिक भेहिकल एक्सपेन्सेस कमाउनुभन्दा पनि धेरै पब्लिक भेहिकलको खर्च गर्यो नै एउटा प्रमुख समस्याको कारणको रूपमा हामीले दर्शक मानहरूको समक्ष हामीले यस कार्यक्रममा विभिन्न खर्चको माध्यमहरू जस्तै ब्याङ्किङ किस्ता, ब्याङ्कको किस्ता, बिमा, गभर्मेन्ट कर, सरकारको कर, रोड कर, काउन्सिलहरू, वर्कर काउन्सिल, स्टुडेन्ट डिस्काउन्ट, ओनर, ड्राइभर, कन्डक्टर, मेन्टेनेन्स, पेट्रोल, सार्वजनिक यातायातले एउटा माध्यमबाट आम्दानी गर्छ भने त्यो आम्दानीको खर्च हुने माध्यमहरू 11-12 छन्। अनावश्यक कम्पिटिसन सवारी साधनहरू बिच नै विभिन्न यातायात भनेर विभिन्न गाडीहरू चल्छन्। बुढा नीलकण्ठको रुटको 5 नम्बर रुटको एउटा विश्लेषण गरौँ। बुढा नीलकण्ठदेखि चक्रपथ बुढा जम्मल सहित 1 घन्टाघरसम्म गाडी चल्दाखेरि बुढा नीलकण्ठमै 5 किसिमका गाडीहरू कुरेर बसिरहेका हुन्छन्। त्यसपछि हात्तीगोडासम्म आउँदा फेरि अर्को टेम्पो थपिन्छ, गोलखुटारसम्म आउँदा अर्को फेरि अर्को टेम्पो थपिन्छ र चक्रपथ रिङ रोडबाट छिरिसकेपछि त अनगिन्ती कम्पिटिटर्सहरू हुन्छ। सबैजनाको कम्पिटिसन छ रोडमा, एउटा ड्राइभरको अर्को ड्राइभरसँग कम्पिटिसन, एउटा सवारी चालकको अर्को सवारी चालकसँग कम्पिटिसन। यो कम्पिटिसनले गर्दाखेरि यति अस्त व्यस्त छ हाम्रो यो सवारी साधनहरू, यति अस्त व्यस्त छ। अब यो कम्पिटिसनलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यो कम्पिटिसनलाई हटाएर सौहार्दपूर्ण वातावरण सिर्जना गरेर सवारी चालक सहचालकहरू बिचमा सौहार्दपूर्ण वातावरण कसरी सिर्जना गर्न सकिन्छ, यस समस्यालाई कुन रूपमा कार्यान्वयन गर्दाखेरि र यो संयन्त्रलाई, यो सवारी साधन व्यवस्थापन संयन्त्रलाई कुन ढङ्गमा प्रस्तुत गर्दा र कसरी चलाउँदाखेरि चाहिँ काठमाडौँको सवारी साधन व्यवस्थापन राम्रो हुनेछ, सम्पूर्णलाई राम्रो हुनेछ, सुख हुनेछ र यो एउटा व्यवस्थित रूपमा वेल म्यानेज र अर्को डिसिप्लिन एउटा डिसिप्लिन म्यानरमा एउटा सौहार्दपूर्ण वातावरणमा कसरी चल्न सक्छ भन्ने कुरा हामीले पत्ता लगाएका छौँ। यस समस्याको समाधानको लागि के गर्नुपर्छ त हामी सबै मिलेर एउटा ठोस कदम चाल्नुपर्छ। रोडमा प्रतिस्पर्धा धेरै भयो,
प्रतिस्पर्धा कोसँग भन्दा सवारी चालकहरू बिचमा, किन भन्दाखेरि आय स्रोत प्रतिस्पर्धा सवारी चालकहरू बिच नै भयो र प्रतिस्पर्धाको कारण किन भन्दाखेरि सवारी चालकहरूले दैनिकी रूपमा कमाउनु पर्ने एउटा जिम्मेवारी, यदि प्रतिस्पर्धा नगरेर उहाँहरूले यसरी गाडी नचलाउने हो भने उहाँहरूले अब नेपालको साझा यातायात चाहिँ अरू गाडी समितिको गाडीहरू अरू यातायातको गाडीहरू चल्दैन, चल्ने सम्भावना पनि छैन, किनभने साझा यातायातमा सरकारी जागिरे हुनुहुन्छ उहाँहरू, सवारी चालकहरू सहचालकहरू पनि सरकारी जागिरे हुनुहुन्छ, उहाँहरू जागिर खाइरहनु भएको छ, उहाँहरूले जति उहाँहरूको काम गर्ने समय पनि फिक्स छ, सवारी साधनले आजको दिनभरिमा कति पैसा कमायो उहाँहरूलाई केही पनि असर पर्दैन यो कुराले, तर अरू यातायातका जस्तै अब अरू यातायातहरू छन् थुप्रै काठमाडौँमा अनगिन्त यातायातहरू छन्, ती यातायातका सवारी चालकहरूले दिनभरिमा कति पैसा कमाउनुहुन्छ त्यसले धेरै असर पार्छ हो, यो कुरालाई हामीले एकदम गहन विश्लेषण गरेर हामीलाई यो प्रतिस्पर्धा सहचालक सवारी चालकहरू बिच सहचालकहरू बिच रहेको यो प्रतिस्पर्धालाई न्यूनीकरण गर्नलाई कसरी सम्भव छ त, अब साझा यातायात गभर्मेन्टले चलाइरहनु भएको छ, अब साझा यातायात गभर्मेन्टले चलाएर पनि समस्याको समाधान भएन, किन भएन भन्दाखेरि 10-15 गाडी 15-20 गाडी चलाएर यत्रो समाज चल्दैन, हाल समाजमा लगानी गरेर यातायात व्यवसायमा आबद्ध भइरहेका सम्पूर्ण गाडी धनीहरूलाई साथमा लिएर र गाडी धनी तथा सरकारको संयुक्त प्रयासमा एउटा संस्थाको स्थापना गर्नुपर्छ, संस्थाले चाहिँ काठमाडौँ भ्यालीमा जति पनि गाडीहरू गुड्छन् ती गाडीहरू सम्पूर्ण एउटा संस्थाको अन्तर्गतमा चल्नु पर्यो, यो दुईवटा तिनवटा संस्था भयो भने फेरि भोलि त्यही कम्पिटिसन हुन जान्छ, एउटा संस्थाले अर्कोसँग कम्पिटिसन गर्छ, अर्को संस्थाले अर्कोसँग कम्पिटिसन गर्छ, अब कमाउनु पर्ने जिम्मेवारी हुन्छ, 11 थरीबाट एक्सपेन्सेस छ, त्यो एक्सपेन्सेस निकाल्न भने पनि कोही पनि घाटामा जान चाहँदैन, काम गरिसकेपछि फाइदै होस् कमाउनै पर्छ भनेर काम गरिरहेका हुन्छन्, अब घाटामा जान कोही पनि चाहँदैन, घाटामा नजानुको लागि कम्पिटिसन फेरि त्यहाँ पनि सुरु हुन्छ, कम्पिटिसन केमा गर्ने, स्कुलमा पढाइ गर्दा पढ्दाखेरि फर्स्ट सेकेन्ड हुनलाई कम्पिटिसन हुन्छ, तर रोडमा गाडी चलाउँदाखेरि मान्छे पोस्नलाई र मान्छे उतार्न चढाउन र पैसा कमाउन कम्पिटिसन हुनु हुँदैन, सवारी साधन त्यसरी कम्पिटिसन गर्दा कति मान्छे मरिरहेका छन् हाम्रो देशमा हजुरहरूलाई थाहा छ, अननेसेसरी न कालाको हो न के हो, हाम्रो गल्तीले गर्दा आज नेपाली दाजुभाइहरू धेरैले ज्यान गुमाउनु भएको छ, यस दसैँमा हजुरहरूलाई विदित छँदैछ, हामी सबैलाई विदित किन र कसरी भन्दाखेरि लामो दूरीका यातायातहरू सवारी साधनहरू कति दुर्घटना पर्छ अनावश्यक नचाहिने हिसाबमा र त्यत्तिकै ज्यान गुमाइरहनु भएका छ, एउटा महत्त्वपूर्ण अमूल्य ज्यान किन ज्यान गुम्छ अब कसरी एक्सिडेन्ट हुन्छ त भन्दाखेरि ओभरलोड, वर्षमा 12 महिना काम गर्नुहुन्छ सवारी चालकहरूले, यही 2-3 महिना 2 महिना हो एकदमै धेरै प्यासेन्जर पाउने उहाँहरूले बढी पैसा कमाउन सक्ने सम्भावना र बढी पैसा कमाउने यो एउटा सिजन हो, यो सिजनको बेलामा जति यात्रु पायो त्यति यात्रु कोचेर जति नै धेरै चाहिने भन्दा ओभरलोड अझ हाम्रो नेपालको यस्तो डाँडा काँडाको बाटोमा यस्तो यो उड्नुभन्दा पनि हाम्रो देशमा गुण्न गाह्रो छ, यसरी ओभरलोड यसरी यो प्रतिस्पर्धाको रूपमा गाडी चलाएर यसरी यात्रा गर्दाखेरि धेरै जनधनको क्षति भइरहेको छ, दर्शक महानुभावहरूलाई एउटा उदाहरण दिनुपर्दा यसमा सुनिरहनु भएको छ लोकल गाडीहरू मात्रै एक्सिडेन्ट भइरहेको छ, लोकल गाडी चढ्ने सवारी साधनमा चढ्ने मानिसहरूले मात्र ज्यान गुमाइरहेका छन्, तपाईँहरूले सुन्नुभएको छ कुनै पनि टुरिस्ट बस पल्ट्यो यतिजना टुरिस्ट मऱ्यो, छैन, सम्पूर्ण यस टुरिज्म यो पर्यटकीय व्यवसायमा लाग्ने महानुभावहरूले धेरै राम्रो काम गर्नु, किन भन्दाखेरि हाम्रो देशको अर्थतन्त्रमा पर्यटन व्यवसायले ठुलो महत्त्व खेलेको छ, यदि भोलिको दिनमा आज एउटा बस पल्टेर 20 पर्यटकहरूको मृत्यु भयो भन्ने कुरा आज मिडियामा आयो भोलि समाचारमा आयो भने हाम्रो देशको अर्थतन्त्रलाई टेवा दिइरहेको पर्यटन व्यवसाय डामाडोल हुन्छ, हाम्रो पर्यटन व्यवसायमा धक्का पर्छ, त्यही भएर
आज विदेशीहरुको लागि आज स्वागत सत्कार गरेर एउटा अर्थतन्त्र चलाउन हामीले एउटा वेल म्यानेज रूपमा सवारी साधन चलाउन सकेका छौँ भने हामी आफ्नो दाजुभाइ आमा बुवा दिदी बहिनीहरुको लागि एउटा व्यवस्थित रूपमा सवारी साधन यो व्यक्तित्वको कारण भनेको हाम्रै कमजोरी हो। अब यसलाई मैले अघि तपाईँहरूलाई भनिहालेँ एउटा ठोस कदम चालिनु पर्यो। ठोस कदम चाल्दाखेरि एउटा संस्थाले कार्यान्वयन गर्नु पर्यो। विभिन्न संस्थाहरूको होडबाजीमा यो सचालक र सहचालकहरूको काँधमा जिम्मेवारी राखेर उहाँहरूलाई आज दिनमा कति कमाएर ल्याएस भनेर गाडी चलाउने गाडी धनीले सोध्ने त्यस्तो किसिमको त्यो मानवीय अमानवीय व्यवहार गरेर हाम्रो हालत र परिस्थिति कहिले पनि सकिँदैन। अब यस सपार्नको लागि एउटा ठोस कदम चाल्नु पर्यो र एउटा संस्था एउटा ए भन्ने संस्था खोलिनु पर्यो र यो ए भन्ने संस्थामा सम्पूर्ण अहिले हाल समाजमा रहेका जति पनि एक्स वाई जेड जति पनिहरू छन् यिनीहरू सबै एउटा संस्थामा आएर गाभिनु पर्यो। सरकारले मात्र हामीले साझा चलाएको छौँ हामीले गरेको छौँ हाम्रो जिम्मेवारी साझा चलाएर पुग्यो भनेर सरकारले यसरी पन्छिन राम्रो होइन। अब भोलि सरकारले अब यो संस्था एउटा चलाउँदाखेरि अब यो संस्था कसरी चलाउने यो संस्था कस्तो संस्था हो कस्तो स्वरूप हुनेछ हाल रहेका सवारी साधन साहुहरूलाई यस संस्थाको सेयर होल्डरको रूपमा आबद्ध गराउने आबद्ध किन गराउने भन्दाखेरि साझाबसले अब ल नेपालभरि काठमाडौँभरि सवारी साधनहरू हामी चलाउँछौँ भनेर त्यति लगानी गरेर एउटा यो अर्गनाइजेसन संस्था खोल्ने इस्टाब्लिस गरेर कार्यान्वयन गर्ने क्षमता लिनलाई गाह्रै छ। यो रियालिटी हो। त्यति पुँजी एउटा व्यवस्थापन गर्न धेरै गाह्रो छ सरकारलाई। तर भएकै भएकै पुँजीलाई भएकै संयन्त्रलाई सदुपयोग गरेर उहाँहरूलाई पनि एउटा सेयर होल्डरको रूपमा यस संस्थामा आबद्ध गराएर उहाँहरूकै सवारी साधनलाई परिचालन गरेर यो संस्था चलाउनुपर्छ। भएकै रिसोर्सलाई वेल म्यानेज गरेर एउटा यो संस्था चल्नुपर्छ भन्ने हाम्रो सुझाव छ। नयाँ व्यवसायहरूलाई यसमा वेलकम गरेर नयाँ व्यवसायहरूलाई अगाडि बढाउनु भन्दा भएका व्यवसायहरूलाई नै एउटा एकजुट बनाएर आत्मसात गरेर सबैले मिलेर अगाडि बढ्दा उत्तम हुने हामीले निष्कर्ष निकालेका छौँ। दर्शकबिनहरूलाई यसको बारेमा अब एउटा सानो उदाहरण पेश गरौँ। जस्तै भक्तपुरमा साझा यातायातले गाडी थप्दाखेरि ठुलो विद्रोह भयो। हुन्छ राम्रो हो त्यो भएको। अब मानिसले भन्यो देशलाई प्रगति गर्न दिएनन् देशमा प्रगति हुन दिएनन् हामी जनता बाधक भन्यो हामी जनता बाधक होइन। त्यस रुटमा गाडी साउहरूले जुन रिक्स मोलेर घर जग्गा बन्दकी राखेर ब्याङ्कबाट फाइनेन्समा गाडी किनेर सवारी साधनहरू सञ्चालन गरिरहनु भएको छ र गर्दा पनि त्यो एघारवटा एक्सपेन्सेसको त्यो बाटोले गर्दाखेरि उहाँहरूले राम्रोसँग प्रगति गरेर कमाएर आफ्नो घर परिवार चलाउन सकिरहनु भएको छैन भने अब सरकारले म साझा हो म सरकार हो भनेर 10 गाडी थपेर त्यो एउटा इट्स अ वान काइन्ड अफ ड्रामा। अब यो के गर्ने त उहाँहरूले पनि त बुझ्नु पऱ्यो नि सरकारले उहाँहरूलाई त्यसरी मल्टिप्लाई बाई जेरोमा कन्भर्ट गरेर सरकार कहिलेले नाम कमाएर यो एउटा रीतिथिति बसाल्न सक्छ त सक्दैन। जति अहिले गाडी छन् यहाँ जति पनि व्यवसायीहरूको गाडी छन् जति एमा टोटल नम्बर अफ भेहिकल्स दोज हु आर ट्राभलिङ अन आवर रोड आर सफिसियन्ट हामीले गाडी थप्नुपर्छ जस्तो लाग्दैन हामीलाई। हाम्रो सर्वेक्षण अनुसार हाम्रो विश्लेषण अनुसार यहाँ कुनै पनि गाडी थप्नु पर्दैन र भएकै गाडी पनि अझ कति रुटहरूमा त अनावश्यक गाडीहरू छ चाहिने भन्दा बेसी। अलिकति जाउँ त्यहाँ पनि अर्को एउटा समितिले गाडी चलाएको छ अलिकति अगाडि जाउँ त्यहाँ पनि अर्को एउटा समितिले गाडी चलाएको छ। यसरी बेथिति छ एउटा सिस्टम हुन्छ। अब एउटा गाडीमा चढ 15 भाडा छ अर्को गाडीमा चढ 20 भाडा छ अर्को गाडीमा चढ 30 भाडा छ सेम एक्स किलोमिटर ट्राभल गर्नको लागि ए एमाउन्टको मनी एक्सपेन्सन हुन्छ भने एउटा गाडीमा अर्को सेम एक्स एमाउन्टकै ट्राभल डिस्टेन्सलाई ट्राभल गर्नको लागि डिस्टेन्स ट्राभल गर्नको लागि
बी एमाउन्ट को पैसा खर्च हुन्छ भनेपछि इट्स अ जोक, यो एउटा ठुलो हास्यास्पद कुरा हो, न पिलियन चढायो न केही गरायो, त्यो डिस्टेन्स त्यही हो, त्यही डिस्टेन्स को लागि यो गाडी चढ्यो यति भाडा, त्यो गाडी चढ्यो यति भाडा, त्यो गाडी चढ्यो यति भाडा, सुविधा केही पनि छैन, त्यो बसको आकार र डिजाइन मात्र फरक हो, सवारी साधनको सुविधाको केही मूल्याङ्कन छैन, यति किलोमिटर चढ्दाखेरि यति भाडा हुनुपर्छ भन्ने कुरा हुनु पर्यो। अब विदेशहरूको कुरा गरौँ, हामी विदेशहरूमा महिनावारी प्याकेजमा पाइन्छ, आज ल म अफिस जाने कर्मचारी भए मलाई महिना दिन अफिस जानु छ भने, हाम्रो देशमा त कमाउनी मान्छेलाई लुट्ने प्रविधि छ, कमाउनी मान्छे जसरी जो अफिस जान्छ दिनरात काम गर्छ उनीहरूले महिना दिन रेगुलर चढ्छ, उनीहरूले गर्दा हामीलाई धेरै राम्रो इन्कम छ भनेर एउटा छुट दिने व्यवस्था हुनु पर्थ्यो सरकारी कर्मचारीहरूलाई, किनभने उनीहरूले रेगुलर चढ्नुपर्छ, त्यसरी विदेशमा छ, यहाँ मात्र नभएको हो, उनीहरूले प्याकेजमा महिना दिनको कार्ड किन्छन्, कार्ड अनुसार उनीहरूले महिना दिनमा धेरै सस्तोमा पाउँछन् र महिना दिनमा उहाँहरूले एउटा सर्टेन एमाउन्ट तिर्नुहुन्छ, त्यो कार्ड भएपछि महिना दिनसम्म जति ट्राभल गरे पनि भयो। अब यो कुरालाई हाम्रो देशमा इम्प्लिमेन्ट गर्नको लागि यही हालत र परिस्थिति र यही संरचना र यही परिवेशमा हामीले लागू गर्नै सक्दैनौँ। अब यही कुरालाई लागू गर्नको लागि सम्पूर्ण यो यातायात व्यवसायीहरू चाहिँ एउटा छानोमुनि आउनुपर्छ, एउटा छानोमुनि आएपछि सम्पूर्ण यातायात व्यवसायीहरू उहाँहरूलाई अब यो कुनै पनि जिम्मेवारी नदिने, विदाउट सिच रर र हटले अथवा त्यो एउटा गरिदिउँ न भन्ने चलन छ नेपालमा, जे पनि गरिदिने एकचोटि गरेर हेरौँ, भयो हुन्छ भए पास, नभए अभ्यास भन्ने चलन छ नेपालमा, गर्ने नभए छोडिदिने, यसरी सम्पूर्णमा जसले जेमा गरे नि भयो, जेमा ट्राई गरे नि भयो, जस्तै मेकानिकल ज्ञान हुनु पर्यो, गाडी मर्मत गर्दाखेरि कति बेला गाडी बिग्रिन्छ त्यो कुरा थाहा हुनु पर्यो, बिमा के कस्तो छ कसरी गर्न सकिन्छ त्यो बिमा सम्बन्धी थाहा हुनु पर्यो गाडी धनीलाई, ब्याङ्कको लोन कस्तो छ, कति पर्सेन्टमा कुन ब्याङ्कले दिइरहेछ, कसरी गाडी निकाल्छ, ब्याङ्कको लोन के हो त्यसको बारेमा ज्ञान हुनु पर्यो। अब पेट्रोल ड्राइभरको घरमा दिनभरिमा कति कमायो त्यही पैसा जम्मा बनाएर पेट्रोल हाल है भन्छ गाडी सवारले, अब यस्तो हालत र परिस्थिति छ। अब विदेशमा हजुरहरूले कुरा गर्नुहुन्छ भने एउटा चिट काटेर जाने हो, गाडी लिएर पेट्रोल पम्प र कम्पनीको एग्रिमेन्ट भएको हुन्छ, सिस्टमबाट उनीहरूले मान्छेले पे गर्छ, यहाँ त आजै कमाएर आजै पे गर्नुपर्ने हुन्छ दैनिक, यो अचम्मको छ हाम्रो देशको परिपाटी परिस्थिति परिवेश, यो काम गर्ने प्रक्रिया सम तौर तरिका एकदमै अचम्मको छ नेपालमा। यस संस्थाको सञ्चालनमा कस्ता विभागहरू खडा गरी कार्य सम्पादन गरिनुपर्छ, अब हामीले यो संस्थाको ल हामीले जुन गरौँ, हामीले मानौँ हामीले एउटा यस्तो ए संस्था खोल्यो, ए संस्था खोलिसकेपछि यो संस्थामा अब भएका सम्पूर्ण यातायात व्यवसायहरू यस अन्तर्गतमा आउनुभयो, गाडी धनीहरू सबै यसमा सेयर होल्डर हुनुभयो, आइसकेपछि अब यो संस्थाको चाहिँ कार्यविधि र यो संस्थाको भित्री संरचना, यसमा कस्ता कस्ता विभागहरू खडा गरिनुपर्छ र कस्ता कस्ता विभागहरू खडा गरेर काम गर्दाखेरि चाहिँ संस्थाले सही सेवा सुविधा र यो देशलाई व्यवस्थित गर्न सक्छ। हामीले यसमा पनि विस्तृत छलफल गरेर हामीले विज्ञहरूको समन्वयबाट हामीले एउटा कस्ता कस्ता विभाग हुनुपर्छ भन्ने कुरामा हामीले निचोड निकालेका छौँ। सर्वप्रथम एक नम्बरमा अर्थ विभाग, अर्थ विभाग, फाइनेन्स डिपार्टमेन्ट, हाम्रो देशमा हाल सवारी चालक र सहचालक नै फाइनेन्स पनि उहाँ सम्पूर्ण उहाँ फाइनेन्स सबै उहाँहरूले हेर्नुहुन्छ, त्यसरी हुँदैन। अब यो विभागमा एउटा फाइनेन्स डिपार्टमेन्ट भयो भने यो फाइनेन्स डिपार्टमेन्टले के समस्याको समाधान गर्छ त हाल विद्यमा, त्यसमा ब्याङ्किङ इन्स्टलमेन्ट किस्ता, एउटा किस्ताको काम गर्छ त्यो डिपार्टमेन्ट। मैले एउटा बिमा कम्पनीसँग काम गर्थेँ, अब मलाई पहिलेदेखि सार्वजनिक यातायातको यो व्यतिथिलाई कसरी समाधान गर्न सकिन्छ भनेर मैले धेरै सोचेँ, धेरै काम गरेँ, यसमा धेरै नै रिसर्चहरू गरेको छु,
मैले बिमा कम्पनीलाई भने हजुरहरूले तपाईँहरूले यसरी लोकल गाडीहरूको बिमा राम्रोसँग लिनु पर्यो, राम्रोसँग गरिदिनु पर्यो, आज एउटा एक्सिडेन्ट भयो भने सरकारसँग पैसा माग्छ जनताले, गाडी छ आफैले घरको घर जग्गा बेचेर ल्याएर पैसा तिर्नुपर्छ, र बिमा यहाँ भएर बिमाले यहाँ काम गरिरहेको के अर्थ भयो त? तपाईँहरू चाहिँ के कामको लागि? सम्पूर्ण काम त आफ्नो जिम्मेवारी अनुसार गर्नु पर्यो नि। मैले भन्दाखेरि उहाँहरूले मलाई सिधै भन्नुभयो, यस व्यवसायमा लाग्ने समितिहरूमा सबै अब बडी बिल्डरहरू छन् भनौँ, अब अरू शब्दमा भन्दा पनि समितिहरू जान्छन् अफिसमा, सानो एक्सिडेन्ट परेको नि हुँदैन, फोटो खिचेर ल्याएर फोटो राखेर टेबल ठटाउँछन् आएर। अब त्यस्तो व्यक्तिहरूसँग हामी काम गर्नै चाहँदैनौँ सुरेशजी भनिदिनु भयो मलाई। म चुपो लाएर बसेँ, हो अनि त्यसपछि फेरि उहाँले भन्नुभयो, सुरेशजी यो क्वालिटी काम होइन, हामीलाई क्वालिटी काम चाहिन्छ। अनि मैले सोधेँ क्वालिटी काम भनेको कस्तो हो त? यो क्वालिटी काम कसरी होइन भने यो धेरै एक्सिडेन्ट हुने सम्भावना छ, यस्तो व्यतिथि छ, यस्तो कम्पिटिसन छ, उहाँहरूलाई हामीले पैसा तिर्नुपर्छ, एउटा गाडी पक्कै पनि वर्षभरिमा एकचोटि एक्सिडेन्ट पर्छ, हामीले उहाँहरूलाई रिटर्न ब्याक गर्नुपर्छ भनेपछि हामी घाटामा गयौँ। तर यो अनक्वालिटी काम भयो, तर अब क्वालिटी काम भने चाहिँ कस्तो रे भनेर मैले सोद्धाखेरि उहाँहरूले भन्नुभयो, जस्तै ट्राभल इन्सुरेन्स, इन्सुरेन्सको चाहिँ कस्तो भयो भने आज जानुहुन्छ दुई दिनमा फर्किनुहुन्छ, दुई दिन तिन दिनमै सर्टेन एमाउन्ट कम्पनीले नेट प्रफिट बनायो, उहाँहरूलाई एक हप्ता दुई हप्तामै राम्रो आम्दानी भयो, उहाँहरूले दिनु नि परेन, दुई हप्तामै सम्पूर्ण कामको सर्टेन एउटा सर्टेन प्रोजेक्ट कम्प्लिट भयो। तर यसरी सवारी साधनहरूको बिमा गर्दाखेरि उहाँहरूलाई धेरै नै तनाव छ। तर मैले भने अब यसरी उहाँहरूले सवारी साधनको अब यसरी एउटा संस्थामा यसरी संस्था एउटा इस्टाब्लिस भइसकेपछि यो संस्थाको एप्रोचमा यो संस्थाले भोलि बिमा कम्पनीलाई मेरो गाडी बिमा गर भन्यो भने बिमा कम्पनी पछि हट्न पाउँदैन, अनि बिमा कम्पनीले पनि यो बडी बिल्डरहरू आएर टेबल ठटाउनु छन् भनेर एउटा त्यो एउटा बहाना बनाउनु पनि सक्नुहुने छैन, र एउटा सर्टेन एमाउन्टमा यस्तो फ्लक्चुएट छ बिमाको पनि पैसा, एउटा कम्पनीले यति भन्छ, अर्को कम्पनीले अर्को भन्छ, अर्को कम्पनीले अर्को भन्छ, गाडी धनीहरूलाई कुन कम्पनीमा गए सस्तो हुन्छ र कुन कम्पनीले कति लिने हो के कस्तो केही पनि ज्ञान छैन। यो कुराको पनि सब समाधान हुन्छ एउटा संस्था खडा भयो भने। आज यहाँ दसवटा संस्था छ नि, दसवटा संस्थाहरू दस पन्ध्रवटा गाडी राख्ने, यो संस्था खडा गरिदिउँ, दस पन्ध्रवटा गाडी संस्था राखेर आफ्नो मन खुसीमा चलिदिउँ, यसरी केही पनि हुँदैन। तपाईँहरू समितिहरू यसरी यो विभिन्न यातायातहरू खडा गरेर तपाईँहरूले जसरी यो सवारी साधनहरू काठमाडौँ भ्यालीमा चलाइरहनु भएको छ, तपाईँहरूले प्लिज सोच्नुहोस्, तपाईँहरूले यसरी गरेर यो देशमा केही पनि हुँदैन। तपाईँहरूले रीति र थिति बर्खाउनु बसाउनु सट्टा यो देशमा व्यथिति उत्पन्न गरिरहनु भएको छ, जानेर होस् नजानेर होस्। यो हिसाबले कार्यान्वयन गर्दाखेरि हाम्रो देशको यो व्यथिति कहिले पनि समाधान हुँदैन। अर्को छ इन्धन, अब यो इन्धनमा पनि यो अर्थ विभागले हेरिसकेपछि महिनावारी इन्धनको पेमेन्ट हुन्छ, एउटा सिस्टम बस्छ, आज ल गाडी सवारीले पैसा कमाएन, आज दिनभरि केही काम गरेर गाडी चलेन भने भोलि सवारी साधनमा इन्धन हाल्ने मैले पैसा नभएर पैसा खोज्न हिँडेको भेटेको छु सवारी साधन मालिकहरू, सवारी साधन सञ्चालकहरू, गाडी धनीहरू, यस्तो परिस्थितिको पनि समाधान हुन्छ। यो एउटा सिस्टममा बस्छ, मन्थली पेमेन्टमा, महिनावारी पेमेन्टमा बस्छ, यो पनि एउटा ठुलो समाधान हुन्छ। यसरी नै मर्मत खर्च, यसरी यो कम्पनीहरूले यो मर्मतको लागि हुने खर्चहरू यो फाइनेन्स डिपार्टमेन्टले हेर्छ। अब यो मैले अब यसलाई यो इन्सुरेन्स यो विभागमा राखेँ, अब एक नम्बरमा यो भयो भने दुई नम्बरमा भेहिकल मेन्टेनेन्स डिपार्टमेन्ट, वर्कसप, वर्कसपको डिपार्टमेन्ट छुट्टै हुनुपर्छ यस्तो कम्पनीमा। यी बाहिर छरपस त यो अनुभव गरेर जानेको मान्छेहरूको हातमा यसरी गाडी बनाउन दिनु हुँदैन, पढेर पनि जान्नुपर्छ, गर्ने भनेको त पढिसकेपछि हो, पढ्दै नपढी त्यो अन्धकारमा गरेर कहिलेसम्म एउटा अन्धकारमा काम गरेर केही पनि बन्दैन, उज्यालो हुनुपर्छ, पहिला दिमागमा ज्ञान हुनुपर्छ, पहिला पढाइ लेखाइ हुनुपर्छ, गाडी बनाउँदाखेरि सिस्टम बुझ्नुपर्छ, त्यो सिस्टमै नबुझ्नेहरूलाई गाडी बनाउँदै रह्यो, इट्स नट द गुड वे अफ एजुकेसन। वर्कसप खोलिनुपर्छ, वर्कसपमा इन्जिनियरहरू हायर गर्नु पऱ्यो,
मेकानिकल इन्जिनियरहरू इलेक्ट्रिक इन्जिनियरहरू लेथ खोलिनु पर्यो। लेथ हाम्रो देशमा एउटा लेथ मात्र राम्रोसँग खोल्ने हो भने स्पेयर पार्ट्स भन्ने कुरा हामीलाई बाहिरबाट मगाउनै पर्दैन। हामीले उसलाई सहयोग गर्ने कि उसलाई सहयोग गर्ने, नजिककोलाई सहयोग गर्ने कि टाढाकोलाई सहयोग गर्ने, त्यही हो। हामी विदेशी कम्पनीहरूको कमिसन घुस यताउतिमा रोमन लिएर दुई तिनजना चार पाँचजना त्यो संस्थामा आबद्ध व्यक्तिहरूको बदमासी र फटाइले गर्दाखेरि आज हाम्रो देश नमिठेरी डुबेको छ। भयो अर्को डिपार्टमेन्ट छ तिन नम्बरमा अपरेसन। अब अपरेसनको भूमिका कसरी चल्छ भन्दाखेरि अब कसरी यसलाई वेल्ड म्यानेज गर्ने र मोबिलाइज गर्ने, यसरी चालक सहचालक परिचालन गाडीहरूको परिचालन समय परिस्थिति ठाउँ हेरेर त्यसरी एउटा वेल्ड म्यानेज हिसाबमा यसरी आफूसँग भएको रिसोर्सहरूलाई आफूले गर्नुपर्ने काम र कर्तव्यलाई एउटा वेल्ड म्यानेज र एउटा व्यवस्थित हिसाबमा कार्य सम्पादन गर्नको लागि एउटा डिपार्टमेन्ट खडा हुनुपर्छ। म्यान पावर मोबिलाइजेसन र यो गाडीहरूको मोबिलाइजेसन चाहिँ यो अपरेसन डिपार्टमेन्टले हेर्छ र यसको कामले यसले जति राम्रोसँग काम गर्यो त्यति राम्रो हुन्छ। यसरी नै अर्को चार नम्बरमा छ बिजनेस डेभलपमेन्ट अथवा मार्केटिङ। व्यापारिक प्रयोजनको लागि प्रयोग भएका गाडीहरू र सार्वजनिक यातायातमा प्रयोग भएका गाडीहरूलाई एक ठाउँमा लिएर आउने हो भने त्यो गाडीलाई भोलि हामीले व्यवस्थित रूपमा मोबिलाइज गर्ने हो भने 40% 30% गाडी एक्स्ट्रा हुन्छ। यसरी जब भोलि जति पनि गाडीहरू बढी भएका हुन्छन्, चाहिने भन्दा बेसी गाडी छन्, यो गाडीहरूलाई अब हामीले ल्याइ त सक्यौँ, त्यो गाडीबाट पैसा त कमाउनु पर्यो, त्यसलाई पनि काममा त लगाउनु पर्यो। अब त्यो गाडीहरूलाई चाहिँ मार्केटमा कसरी मोबिलाइज गर्न सकिन्छ, कसरी मार्केटमा यसलाई चलाउन सकिन्छ र गाडी चलाएर कसरी त्यस गाडीबाट आय स्रोत गर्न सकिन्छ, यस कुरामा मार्केटिङ पर्सनलहरूले दिमाग दिनु पर्यो। जस्तै अब यसको एक्जाम्पलमा स्कुलका गाडीहरू छन्। आज स्कुललाई एउटा गाडी नेपालको स्कुलमा कति नै छन् र गाडी एउटा दुइटा हालेको हुन्छन्, चाहिएको खण्डमा सबैले सार्वजनिक यातायातको स्कुल गाडीहरूलाई स्कुलले ठेक्कामा लिन्छ। अब उनीहरूले ठेक्कामा लिन्छ, यता 9-10 बजेसम्म त्यही त चाप हुन्छ सार्वजनिक यातायातको लागि अफिस टाइम भएर, त्यही टाइममा फेरि स्कुलको ट्रिप गर्न गइरहेको हुन्छ त्यही गाडीहरू। त्यो गाडीले स्कुलको ट्रिप गर्ने कि यता त्यो भिडलाई त्यो अफिसको टाइममा त्यो भिडलाई त्यो अफिसको टाइममा सेवा पुऱ्याउने, त्यो गाडीले अब स्कुलको सार्वजनिक यातायातमा झन् दिनभरि त उस्तो प्यासेन्जर हुँदैन, त्यो बिहान र बेलुकी प्यासेन्जर हुन्छ, भिड हुन्छ त्यही बेलामा अब त्यहाँ चलिरहेका गाडीहरू स्कुल ट्रिप गर्न गइदिन्छ। अब कोही लङ टुरमा गइरहन्छ, कोही कहाँ गइरहन्छ, आज ल 100 नम्बरको गाडीहरूले यसरी सवारी साधन यति नम्बरको गाडीहरू छ, यतिवटा गाडी चलिरहेको छ भनेर हामी विश्वासै गर्न सक्दैनौँ। कतिवटा गाडी चलेको छ हामीलाई थाहा नै छैन। यस्तो अननेसेसरी अनम्यानेज र यस्तो हेपाजार्डली काम हुन्छ नेपालमा, मलाई अचम्म लाग्छ। हेऱ्यो के गर्ने, आफूले गर्ने काम सकेसम्म मैले राम्रै गर्न चाहन्छु, तर अरूको काम यसरी गऱ्यो भन्दैमा अब किन गरेस् भनेर हामीले प्रश्न उठाउने बाटो पनि छैन। अब मैले भनिहालेँ, अब स्कुलको टिप नगर्ने हो भने त्यो आय स्रोतले धान्दैन भनेर स्कुलको एउटा टिप पाउने सवारी धनीहरू खुसी छन्, सवारी चालक पनि खुसी छन्, किनकि धेरै नै टेवा दिइरहेको छ। कम्पनीहरू हुन्छ, कम्पनीहरू सानो पुँजीमा कम्पनी स्टार्ट गर्नेहरूलाई अब एउटा नयाँ गाडी किनेर सञ्चालन गरेर कम्पनीको काममा लगाउन धेरै गाह्रो छ, उहाँहरूले पनि किस्तामै दिने, किन गाडी किन्नु पऱ्यो, उहाँहरूले महिनावारी एउटा सर्ट एन्ड सस्तो एमाउन्टमा भाडामा पाउनुहुन्छ गाडी, न मेन्टेनेन्स हेर्नुपर्छ, न फ्युल हेर्नुपर्छ, न केही हेर्नुपर्छ, सबै थोक हुनु हेर्नुपर्छ उनीहरूको। यसरी एउटा गाडी नै भाडामा हामीले कम्पनीहरूलाई दिन सक्छौँ भने महानुभावहरू आजको यस कार्यक्रममा देशमा विद्यमान सवारी साधनको समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने हाम्रो फाइन्डिङ्सलाई छोटकरी रूपमा दर्शक महानुभावहरूको अगाडि हामीले प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई के कस्तो लाग्यो, तपाईँहरूको राय सल्लाह सुझावहरू हाम्रो विभिन्न सोसियल मिडियाहरूमा
युट्युब च्यानल तथा फेसबुक पेजमा कमेन्ट गरी सल्लाह सरसल्लाह तथा सुझाव दिन सक्नुहुनेछ। र आगामी हप्तामा आउने कार्यक्रमहरूमा हामीले देशमा सरकारी निकायमा रहेका व्यक्तिहरूलाई आमन्त्रण गरी यस विषयलाई कसरी समाधान गर्न सकिन्छ भनी हामी यस विषयको समाधानमा लागिपर्नेछौँ। र तबसम्मको लागि यस कार्यक्रम सञ्चालनमा सहयोग पुर्याउने सम्पूर्ण साथीभाइहरूलाई, टेक्निकल साथीभाइहरूलाई धन्यवाद दिँदै म प्रस्तुता सुरेश परियार बिदा चाहन्छु। नमस्ते।